他在那个你住东京出来，还是个来个人那个家的是母，而且把客人也不客气的了。बहुत बड़ा निकले रहा बाहर निकल जाएगा एक और स्टार क्या बोलोगे क्या मैं कौन हूँ क्या चीना जिमी पार्ट मैं अब ये काम में हम लोग अब यात्रा शुरू हो गई है अब ये कस्तो हुन्छ नेपालको जस्तै धान रोपेको छ यहाँ सबै हाम्रो गाउँमा त्यसलाई पिडालु भन्छ हैन गाबा पनि भन्छ अब दाइहरुको गाउँमा पिडालु भन्छ रे त्यस्तो भन्छ हैन अब यस्तो छ यो चाहिँ यस्तो छ ज्याकफ्रुट भन्छ तर यो कटर पनि भन्छ यसलाई हैन ए यो के हो रुख कटर हो यो हैन ल रुख कटर पनि यसलाई चाहिँ उ दाइको फेरि उमा के पपैया कि के भन्छ रे हाम्रो मेवा भन्छ ज्याकफ्रुट यो पपैया भइगो यो बनाना रे यो फेरि हाम्रो चाहिँ केरा भन्छ केरा भाइले पनि आयो त भने बनायो हैन त्यो चाहिँ दाइहरुकोमा बेम्बो भन्छ रे हाम्रो नेपालमा त बाँसगारी भन्छ बाँसगारी भन्छ बाँसगारी अब यात्रा सुरु भइसक्यो अब ब्रोहरू अगाडि कस्तो राम्रो आवाज आएको वाटरफल दामी देखिरहेको यो चाहिँ बिबीको ड्रेस पनि रहेछ खट्टामा सस बोलेर खाने नानी ठ्याक्कै वाटरफलको मुनि दामी है बल्बै दौडेला हाम्रो गाउँ होइन हामी अहिले यो वाटरफलमा आइपुगेको अवस्था हल्का यहाँको रमाइलो गरेर हामी फेरि अघि बढ्नेछौँ खोल्छु एममा अहिले चाहिँ हामी चढ्दैछौँ उकालो
ugalo. Nepal go. Ogi aku ami. Commercial break, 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 aina break. Cintao. Cintao apa meru cinya sano. Ela harusnya rato ringal bonsa lagi aina. Kau rato ringal pada apa? Pasal itu, pasal itu. Ela rato ringal. Ela itu dia mana khatam sahura kane aina. Alman pula bonsa. Dore. यो चाहिँ दाइहरुको गाउँमा टर्मरिक भन्छ रे त्यो जिन्जर भन्छ रे जिन्जर उपर हाम्रो चाहिँ नेपालमा अदुवा भन्छ हैन सोयाबीन छ बोडी सोयाबीन हल्का सानो खेती अनि चाहिँ हामीले तरुल भन्छौं ए यो घर तरुल रे त्यो मेवा उफ यहाँ बुढी आमै भाइ मेवा भनेको के हो भाइ पपाया हो छिर्दै गरेको अवस्था यो चाहिँ छुट्टी हुनु अनि यो हाइक गर्नु मजा लाग्यो जस सही लागिराछ चाहिँ मधेस जस्तो ठाउँ आइपुग्यो जाँदैछौँ हामी अब हामी त्यो इलाका जाने रे अब हल्का त्यो एयरपोर्ट पनि देखाइदिनु देखिने रहेछ कस्तो दामी छ यार यो कस्तो राम्रो ल हेर्नु त यो चाहिँ मकाउ ब्रिजको इमिग्रेसन बिल्डिङ पहिला हामीले त्यहाँ काम गरेको थियो एक साल अहिले हामी यहाँ आइपुग्यौँ हामी मिठो हावा खाँदै शीतल झरिलो सरर हावा खाँदै हो यस्तो छ डाँडाहरू काकाले लाग्नु ओह्रालो यहाँ हाम्रो आजको हाइकर मेन है अर्को यता हाम्रो पार्ट आएन मलाई चाहिँ पसिना आउँदैन होइन पसिना खासै आउँदैन यता चाहिँ के छोड्ने अरे प्लानिङ कतिवटा खसी छोड्ने अरे फेरि यता ब्रोले कतिवटा बाघ छोडिदिए अरे च्याट्टै खोल्छी खोल्छीको पानी स्याहारेर आवाज आइरहेछ मिठो कत्तै सुनसान ठाउँमा यो पानीको आवाजले पनि आनन्द आउँदो रहेछ मेडिसिन भन्छ नि अलैँची यस्तै हुन्छ अरे अलैँचीको प्रजाति हुने एरिया अरे ड्रागन फ्रुट भन्छ यसलाई होइन ड्रागन फ्रुट कहाँ हो ड्रागन त यो ड्रागन फ्रुटको बोटे छ यो चाहिँ के को बगैँचा हो यो चाहिँ लिची घारी हो भाइ लिची घारी यो चाहिँ मसुर जङ्गलमा अब लिची घारी जङ्गल बिचमा यो फलिरहेछ जङ्गल बिचमा होइन गाउँ हो यो ए गाउँ आइसकेको अहिले हामीले पहिला भनेको हाम्रो सुगर क्यान्टिन यहाँ थुप्रो सुगर क्यान्टिन छ यो चाहिँ के भन्छ अरे दाई तपाईँको ज्याकफुट भन्छ अरे दाईको भाषामा चाहिँ अब हाम्रो गाउँमा चाहिँ यसको चाहिँ यो सबै कलमी गरेको बिरुवाको लागि यो दाईको एरियामा चाहिँ सुगर क्यान भन्छ अरे त्यो हाम्रोतिर उखु भन्छ सबै कता कता फेदेर मानेको अहिले जुम गरे नि जुम गरे ल
कता हो के हो अरे कता हैन कता हामी ठीकै छौ एकदम ठीक छु ल यो नेपालको सकरखण्ड अरे उ त जिरे खोर्सानी भन्छ यो उतलाई फुलतरुल भन्छ अनि गाउँ घरमालाई चाहिँ नि पुष्टकारी भन्छ उतलाई पुष्टकारी अनि हाम्रो गाउँमा चाहिँ फुलतरुल हुन्छ हाम्रो जुर सुक्ने भन्छ सकरखण्ड भन्छ बुढीले लाग्छ भएको छ के यो केरा फुलतरुल भनेको यो यो ठुलो ठुलो पात यो ए रङ त भने यो त पुष्टकारी भन्छ नि हाम्रो दाइमा दाइ भन्छ नि के दुर्गाले मलाई चाहिँ टोइलेट मेरो भन्छ अब दाइको भाषामा चिसो भन्छ अरे यताको टोइलेट मेरो नेपालीमा चाहिँ शौचालय भन्छ शौचालय सुन्दरमा पनि यहाँनिर दुई चारवटा घर देख्छु गाडी देख्छु यहाँ दाइलाई चाहिँ फोटो होइन दाइलाई चाहिँ मजाले भिडियो गरौँ ट्याक्कै सानो स्कुल अरे यो चाहिँ पाक्नोङ स्कुल थ्री भिलेज यो अब अहिलेको कुरा होइन यो 19 कतिको कुरा हो के रहेछ यहाँ भित्र हामी पनि गयौँ हाम्रो यस्तो रहेछ अब नेपालमा हुनु भने चाहिँ अब यो डक्टरहरूको सबैको प्लेस हुन्थ्यो तर यो चाहिँ हङकङ भएर अब सुरक्षित सफा अझै पनि यस्तो कति वर्ष पुरानो पनि एकदम सफा छ चमेराको गुण रहेछ अहिले हामी अहिले अब तुङचुङ आइपुग्यौँ अब तुङचुङ तुङचुङ अब यो तुङचुङको के हो यो तुङचुङ छिर्ने सबवे अब यो तुङचुङ हामी अब ट्याक्कै हाम्रो हाइक सकिने बेला भयो अब चाहिँ यस गाइज अब तिनजना अब म पनि लागिँदैन ठिक्क सबै हुने काम गर्ने ठक्क अब हामीले पनि मास्क लाउने बेला हुन लाग्यो हेलो पार्टी अब हिँड्दैछु अब हामी लगभग हाम्रो अब डेस्टिनेसन आइपुग्न लाग्यौँ अब हामी हिँड्दैछौँ हाम्रो डेस्टिनेसन लास्ट डेस्टिनेसन भनेको तुङचुङको अब यहाँबाट अझै नियरली 20-25 मिनट हिँड्नुपर्छ भन्छ लास्ट स्टेसन हाम्रो अब अन्तिम यात्रा हो हामी हिँड्दैछौँ यहाँ हाम्रो आइपुगिङ भएको यहाँबाट चाहिँ अब यहाँबाट हामी बस चढ्छ अलि अगाडिबाट आजको हाइकिङ सकियो अब जेस् त्यही पनि छोटो सर्ट हाइकिङ ह्याप्पी हाइकिङ खुसी भयो आजको छुट्टीको सदुपयोग गरियो अब यहाँ चाहिँ साथीहरू मोबाइलमा व्यस्त बाबा